राजमार्ग आसपास हाट बजार व्यवस्थापन गरिएसँगै कोशी प्रदेशमा सवारी दुर्घटनामा कमी आएको छ। सुनसरीका झुम्का लौकही लगायत मोरङका ढाट जस्ता क्षेत्रमा लाग्ने हाट बजारलाई मुख्य बजारभन्दा अन्यत्र व्यवस्थापन गरिएपछि दुर्घटनामा कमी आएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ। आर्थिक वर्ष 2079-80 ट्राफिक गतिविधि तथा वार्षिक कार्यक्रमको समीक्षा गर्न आयोजित पत्रकार सम्मेलनमा सो कुरा जानकारी गराइएको हो। ट्राफिक सप्ताह कार्यक्रम सञ्चालन भइरहेको समय औसत सेवन गरी सवारी साधन चलाएको थाहा पाउने गरी कोशी प्रदेशमा ट्राफिकले लापसे चेकिङ सुरु गरेपछि हालसम्म 62 जना चालकहरूको लापसे परीक्षण गर्दा 26 जनाले लागू पदार्थ सेवन गरिएको पाइएको पनि ट्राफिक प्रहरीले जानकारी दिएका छन्। कोशी प्रदेश गत वार्षिक वर्षको तुलनामा 8.11% दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीको तथ्याङ्कमा रहेको छ। आर्थिक वर्ष 2079-80 3,820 सवारी दुर्घटना भएकोमा सो संख्या घटेर 3,510 पुगेको छ। यस्तै मानिसको मृत्युदर पनि 22.41% घटेको हो। कारवाही बापत चालू आर्थिक वर्षमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले ₹20,07,35,500 रकम सङ्कलन गरेको हो। सवारी व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणका लागि कोशी प्रदेशमा चालु आर्थिक वर्षमा सिसिटिभी सहितको राडर गन 37 स्थानमा पार्किङ व्यवस्थापन 111 स्थानमा पकेट पार्किङ व्यवस्थापन जस्ता सुधार गरिएको सो अवसरमा जानकारी गराइएको हो। यस्तै ट्राफिक सप्ताह बीचमा 4,781 कार्यक्रम मार्फत 1,40,882 जनालाई ट्राफिक नियमबारे जानकारी गराइएको 39,046 जनालाई लेन अनुशासन परीक्षण तथा 1,920 जनालाई कारवाही गरिएको पनि जनाइएको छ। 7 किलोमिटर अनावश्यक खुल्ला डिभाइडर बन्द गरी 40 स्थान कन्भेक्स मिरर चढान गरी दुर्घटना न्यूनीकरण गर्न सफल भएको कार्यालयले जनाएको छ। विगत 10 वर्षदेखि कोशी प्रदेशमा दुर्घटना संख्या बढिरहेकोमा यस आर्थिक वर्षमा भने अनुपातको हिसाबले 6,876 दुर्घटना संख्या पुग्नेमा 3,510 दुर्घटना घटेको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ।